मकवानपुर को विकट राक्सिरङ गाउँपालिका सात स्थित दामारङका 72 वर्षीय पिउराम चेपाङ आँखा नदेख्ने भएपछि सहारा विहीन भएका थिए। 5 वर्षअघि मोतियाबिन्दुका कारण आँखा देख्न छाडेपछि उनको 3 छोराहरू पनि छुट्टिएर बस्न थाले। पिउरामसँगै उनका भाइ सञ्चलालको पनि 3 वर्षअघि मोतियाबिन्दुका कारण आँखा देख्न छाडेका थिए। दुवै भाइले फेरि आँखा देख्ने भएपछि खुसी भएका हामी त पहिलेदेखि यहाँ हिँड्ने मान्छे हाम्रो दाइ चाहिँ भर्खर आउँथ्यो। दाइको चाहिँ नाम के पर्यो? पिउराम। पिउराम? पिउराम। ठेगाना चाहिँ कहाँ हो तपाईँहरूको? हाम्रो ल। सँगै घर जोडिएका दाजुभाइ अन्यत्र जान सक्दैनथे। एक आपसमा दुखेसो पोख्दै दिन बिताउने उनीहरूले पटक पटक झाँक्री लगाएर भाले र बोका चढाए र पनि आँखा नदेख्दा उनीहरू निराश थिए। कुनै भूतप्रेतको कारण दाजुभाइकै आँखा नदेखिएको उनीहरूको बुझाइ थियो। 1 वर्षअघि गाउँमै रक्सिराङ गाउँपालिकाको संयोजनमा भएको स्वास्थ्य शिविरमा उनीहरूलाई मोतियाबिन्दु भएको पत्ता लागेको थियो। उनीहरू सहित गाउँमा मोतियाबिन्दु भएका 13 जनाको गाउँपालिकाले संयोजन गरेर हेटौडा सामुदायिक आँखा अस्पतालमा मोतियाबिन्दुको उपचार गरिएको हो। ठाउँ हाम्रो चेपाङको मात्रै बस्ती 18-19 शताब्दी जस्तो चाहिँ चप्पल पनि लाउन नजानेका र साह्रै अति विपन्न परिवारको चाहिँ आँखा नदेख्ने समस्याहरू केही हामीले थाहा पायौँ। त्यसपछि हामीले राक्सिराङ गाउँपालिका तर्फबाट शिविर लगेर चाहिँ हामीले देखायौँ। त्यसपछि छनौट भएर अहिले 13 जना आयो। त्यो 13 जनालाई हामीले गाडी भाडादेखि हालेर सबै ल्याएर यहाँ आँखा हस्पिटलले हामीले सहयोग गरिदिनु भयो। यता अपरेसन गरेर अहिले बुढाखाडाले आँखा देख्न पाए र त्यसलाई चाहिँ अब हामी अहिले बसको व्यवस्था गरेर केही फलफुलहरू वितरण गरेर अनि केही चाहिँ हामीले चप्पल पनि रहन्छ, चप्पल पनि खरिद गरेर किनेर हामी त्यहाँ चेपाङको बाहुल्यता बसेको एउटा धिराङ र दामराङको साथीहरूलाई चाहिँ हामीले बिदाई गर्दैछौँ। विपन्न चेपाङसँगै 163 जना मकवानपुर र 12 का विपन्न आँखाका बिरामीहरूले उपचार पाएका छन्। हेटौडा सामुदायिक आँखा अस्पतालले मकवानपुर र 12 को ग्रामीण क्षेत्रमा गरेको शिविरबाट मोतियाबिन्दु फेला परेका विपन्न नागरिकहरूको निःशुल्क उपचार गरेको हो। अहिले हामीले चाहिँ हेटौँडा सामुदायिक आँखा अस्पतालको एउटा काममध्ये यो सामुदायिक आँखा कार्यक्रम अन्तर्गत हामीले यो गर्दै आएको छ, वर्षै पछि गर्दै आएको छ। र यो वर्ष हामीले सुरुको यो जनवरीकोमा चाहिँ क्याम्पमा हामीले यो 12 मकवानपुरका बिरामीहरू ल्याएको छौँ। यसमा हामीले 400 भन्दा बढी बिरामीहरूको आँखा जाँच गरेका छौँ भने 200 जति मोतियाबिन्दुको अपरेसन गर्ने प्लान गरेका थियौँ। र अहिले हामी हिजोको 70 जना अपरेसन भइसकेका छ, आज अर्को 70 जना अपरेसन हुने उसमा छ। 2077 पुसदेखि 2078 पुससम्म मात्र अस्पतालले 1965 जनाको मोतियाबिन्दु उपचार गरेको जनाइएको छ। अस्पतालले तिलगङ्गा आँखा प्रतिष्ठानको नेपाल आँखा कार्यक्रम अन्तर्गत अस्पतालले ग्रामीण क्षेत्रहरूमा पुगेर मोतियाबिन्दु भएका बिरामीको उपचार गर्दै आएको छ। कृष्ण सारू मगर, मकवानपुर।